नेपालको कम्युनिस्ट आन्दोलनमाथि हमला हुने खालका जुन परिस्थिति सिर्जना भए, कहिले त्यो राजा ज्ञानेन्द्र जो आफू बदनाम थिए र अनेक पापका आरोपहरू उनलाई लागेको थियो, उनले नेपाली जनताका हक अधिकारलाई खोज्ने प्रयत्न गरे र निरङ्कुशता लागू गरे। त्यतिखेर पनि हामी सडकमा ओर्लिएर राजाको विरुद्ध कोही बोल्न नसक्दा नेपाली युवाको चाहना गणतन्त्रको स्थापना भन्दै नारा लगाउँदै रत्तपारबाट नारायण हिटी दरबारतर्फ फर्केर हामीले आन्दोलनको उद्घोष गरेका थियौं। त्यस पछाडि सर्वहारा र श्रमिक वर्गको अधिनायकत्व कुरा गर्दै नेपालको राजनीतिमा हिंसक स्वरूप प्रदर्शन गर्दै कमरेड प्रचण्ड उदाउनु भयो। कमरेड प्रचण्ड र उहाँका आततायी विचारका विरुद्ध, त्यो द्वन्द्वको विरुद्ध कसैले बोल्ने हिम्मत गरेका थिएनन्। सामाजिक न्याय समाप्त भएको थियो, सामाजिक फाँसीवाद लागू भएको थियो। चाहे बुद्धिजीवी, चाहे पत्रकार, चाहे कलाकार, उहाँहरूको विरुद्ध बोल्ने सबै मृत्युदण्डको सजाय भोग्नु पर्थ्यो, अपहरण पर्थ्यो, हात भाँचिन्थ्यो, खुट्टा काटिन्थ्यो, जबरजस्ती पैसा बुझाउन जानु पर्थ्यो। यस्ता अनेक हरकतहरूका विरुद्ध राष्ट्रिय युवा संघ नेपालले युथ फोर्स भन्ने संगठन निर्माण गरेर प्रतिरोध गर्यो। हाम्रा धेरै साथीहरू हामीले गुमायौं, घाइते बनायौं, तर लोकतन्त्रले जित्यो, बीटीको शासनले जित्यो, नेपालको कम्युनिस्ट आन्दोलनले जित्यो। आज फेरि हामी एउटा ऐतिहासिक मोडमा आइरहेका थियौं। 72 वर्ष पछाडि नेपालको कम्युनिस्ट आन्दोलन बहुमतको सरकार निर्माण गरेर अगाडि बढिरहेको थियो। नेपाली जनताको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना पूरा हुने दिशातर्फ गइरहेको थियो। हाम्रा पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमा पनि निकै लोकप्रियताका साथ अगाडि बढिरहनु भएको थियो र नेपालले अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो सान मान र गौरवलाई अगाडि बढाइरहेको थियो। यो दौरानमा नेपालको उन्नति र प्रगतिलाई ध्वस्त पार्ने षड्यन्त्र गरिरहेका कथित विदेशी शक्तिहरू र त्यो विदेशीको शक्तिको आडमा आफ्नो महत्वाकांक्षालाई मलजल गरिरहेका कमरेड प्रचण्ड र सत्ता भने पछाडि बुढापाकाले भन्ने गर्छन्, कोही कोही मान्छे यस्ता हुन्छन् कि पैसा भनेपछि त्यो दिशामा खसेको पैसा पनि जिब्रोले चाट्छन्। त्यो दिशामा खसेको सत्ता पनि जिब्रोले चाट्ने शेरबहादुर देउबा जस्ता पद लोलुप व्यक्तिहरूलाई आज सम्हालिएर अनेक खालका सेटिङहरूको माध्यमबाट एउटा भनाइ छ, काँक्रो चोरेर चोरले आफू खान्छ, अनि बिहा साथीको मुखतिर दल दिएर भन्छ काँक्रो उसले चोरेर खायो। निरङ्कुशहरू, लोकतन्त्र विरोधी शक्तिहरू, अधिनायकवादी शक्तिहरू अन्तर्राष्ट्रिय सेटिङमा आज सर्वोच्च अदालतलाई घाँस खुवाएर जुन फैसला गरेका छन्, उनीहरूले नयाँ खिला र रेग्मी जन्माउने डिजाइनका साथ यो फैसला आएको छ र पछिल्लो हप्ता उहाँहरू धेरै ठाउँमा बसेको सूचना हामीले प्राप्त गरेका छौं। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइसके पछाडि सदनमा त्यसको परीक्षण गर्नुपर्छ। नेपालको संविधानले सर्वोच्च अदालतलाई प्रधानमन्त्री बनाउने अधिकार कुनै धाराले पनि दिएको छैन। जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू रहेको प्रतिनिधि सभा हुन्छ र त्यो प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई राष्ट्रपतिज्यूले प्रधानमन्त्री चयन गर्ने हो र प्रधानमन्त्री केपी शर्मा ओली त्यही प्रक्रियाबाट प्रधानमन्त्री बन्नु भएको हो। यदि त्यो सरकार बहुमत नभएको अवस्था रह्यो भने दुई दल मिलेर जाने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै घोषणा गर्ने हो। 76(2) को त्यो प्रावधानले पनि यदि दुई दल मिलेर आउन सकेनन् भने
सबभन्दा ठुलो दलको हैसियतले प्रधानमन्त्री घोषणा गर्ने हो, त्यो पनि राष्ट्रपतिज्यूले नै गर्ने हो। र 76 को सरकारले 35 दिनभित्र विश्वासको मत लिने हो। त्यो लिन सकेन भने 76-5 को सरकार कुनै व्यक्तिले दलहरूको समर्थन लिएर बहुमत देखाउन सक्यो भने उसले प्रधानमन्त्रीको दाबी गर्ने हो। उसँग बहुमत छ कि छैन भन्ने आधार पनि प्रधानमन्त्रीले होइन, राष्ट्रपतिले परीक्षण गर्ने हो, न्यायालयले होइन। र सम्मान्य राष्ट्रपतिज्यूले दुवै प्रधानमन्त्रीको दाबीलाई कृत्यका साथ आएको, जालसाजीका साथ आएको बहुदलीय व्यवस्थालाई समाप्त गर्ने ढङ्गले एमालेका सांसदहरू चोरेर काङ्ग्रेसका नेताले दाबी गर्ने, जनता समाजवादी पार्टीका सांसदहरूको सिट चोरेर शेरबहादुर देउवाले दाबी गर्ने प्रक्रिया, यो निरङ्कुश प्रक्रिया हो, यो निर्दलीय प्रक्रिया हो। यस मानेमा यो सदन काम छैन। यसले वर्तमान सरकारको विरुद्ध विश्वासको मत ल्याउन, अविश्वासको प्रस्ताव ल्याउन सक्दैन। माओवादीले दिएको विश्वासको मत फिर्ता लिन सक्दैन। 76-2 अनुसारको 2 वा सोभन्दा बढी दल मिलेर नयाँ सरकार दिन सक्दैन, बजेट पास गर्न सक्दैन, विधेयक ल्याउन सक्दैन। त्यसो भएको हुनाले निर्वाचनमा जानु बाहेक विकल्प हामीसँग केही पनि थिएन। आज विपक्षी गठबन्धनहरू निर्वाचनमा जान किन डराइरहेका छन् भने मैदानमा नेकपा एमाले ह्याप्पी वाइट भएर जम्मा भएको छ। सिंह लड्न सक्ने कुनै हैसियत आज काङ्ग्रेसको पनि छैन। माओवादी केन्द्र त बिचरा आउँदो निर्वाचन पछाडि कहाँ गएर खोज्नु पर्ने हो? मैले भूगोलमा होइन, अब गुगलमा खोज्नुपर्छ भने अस्ति तारकेश्वरमा एउटा बुढाबाले भन्नुभयो गुगलमा पनि पाइँदैन बाबु हो माओवादी भनेर भन्नुभयो। यो सबै कुरा बुझेका र जनताद्वारा तिरस्कृत, जनताबाट अनुमोदित भएर आउन सकिँदैन भन्ने बुझेका राजनीतिक कर्मीहरूले विपक्षी गठबन्धन निर्माण गरेर नेकपा एमालेलाई चुनौती दिइरहेका छन्। हामीले त्यो चुनौती सामना गर्न तयार छौँ। राष्ट्रिय सभाको निर्वाचनमा हामीले त्यो सामना गर्यौँ। यद्यपि प्राविधिक हिसाबले हामी चुनाव हार्यौँ होला, तर माओवादीले छोडेको 2 सिटमा माओवादीले हार्यो। तर कसले जित्यो भन्दा कलम चिन्हवाला साथीले चुनाव जित्यो। त्यो कलम चिन्हवाला साथीको चुनाव चिन्ह के हो मलाई थाहा छैन। बेदुराम भुसालले चुनाव जित्नुभयो। बेदुराम भुसालको पार्टी के हो मलाई थाहा छैन। हिजो त एमाले हो, अब आज उहाँले एमाले होइन भन्नुभयो भनेपछि मुलुक निर्दलीयतातिर जान खोज्दैछ भन्ने कुराको योभन्दा ठुलो प्रमाण के हो? आज सर्वोच्च अदालतले फैसला गर्यो रे नेकपा एमाले व्हिप जारी गर्न पाउँदैन। नेकपा एमाले व्हिप उल्लङ्घन गर्ने सांसदलाई कारबाही गर्न पाउँदैन। सर्वोच्च अदालतले आज आफूलाई कुनै पार्टीको घोषणा गर्न खोजेको हो। म चोलेन शमशेरलाई चुनौती दिन चाहन्छु। नेकपा एमालेमा आउनुहोस्। तपाईँ नै एमालेको नेता बन्ने रहर छ भने, एमालेलाई हराउने रहर छ भने काङ्ग्रेस प्रवेश गरेर आउनुहोस्। नयाँ दल गठन गरेर आउने कुरा त तपाईँका बाउबाजेले नसकेको कुरा तपाईँले सक्नुहुन्न। तपाईँ अहिले देउवालाई प्रधानमन्त्री बनाउने, विश्वासको मत नलिएर देउवालाई ढाल्ने, अनि 6 महिना पछाडि खिलारा देवीको नयाँ स्वरूप ग्रहण गरेर तपाईँ प्रधानमन्त्री बन्ने डिजाइनका साथ यो फैसला गर्न आज तपाईँ तयार हुनुभयो। हामी यो फैसलालाई कुनै मानेमा स्वीकार गर्दैनौँ। अब मुलुक द्वन्द्वमा प्रवेश गरेको छ। सर्वोच्च अदालतको फैसलाले राजनीतिक मुद्दालाई समाधान गर्ने हो, राजनीतिक द्वन्द्वलाई समाधान गर्ने हो। राजनीतिक मुद्दा बिउताउने र द्वन्द्व जगाउने फैसला आम जनताले मान्नेवाला छैनन्, आम युवाले मान्नेवाला छैनन्। 52 सालमा विश्वनाथ उपाध्यायले लोकप्रिय मनमोहन सरकारलाई ढाल्ने फैसला गरे। उहाँले गर्नुभएको संसद विघटनलाई स्वीकार गरिदिएनन्। त्यस पछाडि नेपालको राजनीति द्वन्द्वमा फस्यो, विकृति विसङ्गतिमा फस्यो। सांसद किनबेच भए, 6 महिनामा सरकार ढाल्ने काम भए। अब यो फैसलाले नेपालको राजनीति फेरि द्वन्द्वमा फस्दैछ, फेरि विकृति र विसङ्गतिमा
फस्दै छ। हाम्रो पार्टी नेकपा एमाले आज 5 बजे स्थायी कमिटीको बैठक डाकेको छ। भोलि 11 बजे केन्द्रीय कमिटीको बैठक डाकेको छ। यद्यपि हाम्रो पार्टीका 23 जना सांसदहरूको आडमा जुन खालको निरङ्कुशतावादी र वैदेशिक क्रिया प्रतिक्रियावादी शक्तिहरूले फैसला गराउने दुस्साहस गरे, 10 बुँदे सहमतिका आधारमा नेकपा एमाले एक भइसकेको छ। यस मानेमा नाङ्गो आँखाले देख्न सकिने कुरा के हो भने शेरबहादुर देउवासँग आज 121 भन्दा बढी भोट छैन र 136 भोट चाहिन्छ प्रधानमन्त्री बन्नको लागि। सर्वोच्च अदालतले 136 मत चाहिने ठाउँमा 121 भोटलाई प्रधानमन्त्रीको घोषणा गरेर सर्वोच्च अदालत आज कार्यपालिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, व्यवस्थापिकाको अधिकारको उपयोग गर्न खोज्दैछ, राष्ट्रपतिको अधिकारको उपयोग गर्न खोज्दैछ, संवैधानिक निकायहरूको अधिकारको उपयोग गर्न खोज्दैछ। चोलेन्द्र शमशेरजी, जहाँ यहाँ राणा शासन सकियो, तपाईको थर राणा होला। तपाईमा देखिएको यो जहाँनिया शैली अब नेपाली जनताले प्रतिरोध गर्छन्, यो कुरा तपाईले बुझ्न आवश्यक छ। र तपाई फेरि अर्को चुनावी सरकार बनाएर प्रधानमन्त्री बन्ने सपना कहीँ कतै देख्नु भएको छ भने तपाईको त्यो सपना नजन्मिँदै तुइनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। र आज माइती गरियो मण्डलबाट म हिजोसम्म निकै सम्मानको नजरले हेरिरहेको सर्वोच्च अदालततर्फ फर्केर भन्छु, न्यायालयको गरिमा, शक्ति पृथकीकरणको सिद्धान्त, न्यायपालिकाको स्वतन्त्रतालाई जोगाउनको निमित्त न्यायमूर्तिहरू गम्भीर भएर लाग्नुहोस्। संवैधानिक इजलास गठन हुँदादेखि नै हामीलाई शङ्का थियो इजलासमा को मान्छे बस्न पर्ने हुने र को मान्छे बस्न हुँदैन भनेर शम्भु थापाले डिसिजन गर्ने दिन आयो। प्रचण्ड कमरेड र शेरबहादुर देउवाका वकिलहरू शम्भु थापा र रमन श्रेष्ठले फैसला गर्ने दिन आयो। यो फैसला रमन श्रेष्ठ र शम्भु थापाहरूको संवैधानिक इजलास फैसला हो, यो चोलेन्द्र शमशेरहरूको इजलासले गरेको फैसला होइन। यति कुरामा नेकपा एमाले पंक्ति स्पष्ट छ। यति कुरामा एमालेको जनसङ्गठनहरू स्पष्ट छन्। यस मानेमा राष्ट्रिय युवा संघ नेपालले आज विरोध स्वरूप यो कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रममा अनेरा सोब्यू लगायतका जनसङ्गठनका साथीहरू सहभागी हुनुहुनेछ। हामीले यो विरोध प्रदर्शनलाई 4 बजे पछाडि यहाँबाट बानेश्वरसम्म लैजानेछौँ। हाम्रो यो विरोध प्रदर्शन शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नेछ। वरिपरि आयो भने तपाईले सावधानीका साथ निगरानी गर्नुहुनेछ र यो फैसलालाई पार्टीले आधिकारिक धारणा जनाउनेछ। त्योभन्दा अगाडि म युवा संघ नेपाललाई धन्यवाद दिन चाहन्छु। यो फैसला नेपालको कानुनी इतिहासमा आज मैले चाहिँ कालो दिनको रूपमा व्याख्या गरेको छु। जहिले पनि सरकार निर्माणको प्रक्रिया आवधिक निर्वाचन मार्फत निर्वाचित हुने जनताका प्रतिनिधिहरू अथवा सांसदहरूले गर्ने कुरा हो। हाम्रो संविधानले राष्ट्रपतिज्यूले प्रधानमन्त्रीको घोषणा गर्ने र उहाँले बहुमत अथवा अल्पमतको परीक्षण चाहिँ विधायिका संसदमा गर्ने प्रावधान राखेको छ र यदि संसद विघटनको प्रक्रियामा सर्वोच्च अदालत असहमत थियो भने उनले संसद पुनर्स्थापना गरिदिएर 76(5) अनुसारका दुवै प्रधानमन्त्रीका दाबीहरूलाई संसदमा परीक्षण गर्नु भन्न सक्नु पर्थ्यो। त्योभन्दा माथि उठेर नेकपा एमालेका विद्रोही सांसदहरूलाई हुइप नलाग्ने, राष्ट्रपतिज्यूद्वारा जारी गरेका सबै पत्रहरू बदर हुने, 2 दिनभित्र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परामर्श जारी गर्ने र 7 दिनभित्र संसदको बैठक गर्ने भनेपछि सर्वोच्च अदालत चाहिँ नेपालमा यति धेरै निरङ्कुश हुन खोजेको। हुन त राणा ब्याकग्राउन्डबाट आएको हुनाले आफ्ना पुर्खाका श्री 3 राणाजीहरूको पनि सम्झिनु होला चोलेन्द्रजीले। उहाँले चाहिँ नि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, संवैधानिक अङ्ग, राष्ट्रपतिज्यू सबैको अधिकार आफैले यो फैसलाबाट प्रयोग गर्न खोज्नु भएको छ। यो फैसला आम एमालेका समर्थक, शुभचिन्तक,
जनसङ्गठन र नेता कार्यकर्ताहरूले यसलाई स्वीकार गर्दैनन्। यसले मुलुकलाई थप द्वन्द्वतर्फ फसाउँदैछ र यो फैसलाले राजनीतिक समाधान दिँदैन, यसले राजनीतिलाई विघटनको दिशामा लैजान्छ र यसले पार्टीको बहुदलीय व्यवस्था र संसदीय प्रणालीलाई ध्वस्त पार्छ र पार्टीको अनुशासन उल्लङ्घन गर्ने मान्छेहरूलाई पुरस्कार प्रदान गर्ने र कुनै पनि व्हिप जारी नहुने र संसदीय प्रणाली नै ध्वस्त गरेर निर्दलीय व्यवस्थाको चाहिँ शुभारम्भ हुने क्षणमा यो गएको छ र देशी विदेशी शक्तिहरूको सेटिङमा जुन खालको के अरे विपक्षी गठबन्धनको आडमा चोलेन्द्रजीले यो फैसला गरेर जसरी खिलारा रेग्मीजी विगतमा प्रधानमन्त्री बन्नुभयो, उहाँ चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, त्यस पछाडि 35 दिनभित्र उहाँले विश्वासको मत लिन नसक्ने, त्यस पछाडि पुनः संसद चाहिँ नि अनिर्णयको बन्दी हुने, थारो गाई जस्तो हुने, त्यस पछाडि चोलेन्द्र शमशेरजी यो मुलुकमा नयाँ प्रधानमन्त्रीको रूपमा उदय हुने, यो खालको सेटिङका साथ यो फैसला आएको भन्ने हामीले अनुमान गरेका छौँ। त्यसो भएको हुनाले यसको विरुद्ध अब हामी चाहिँ एकदम मैदानमा युवासँग आजबाट निस्केको छ। देशव्यापी रूपमा ठुलो आन्दोलनको आँधीबेर सिर्जना हुन्छ भन्ने लाग्छ। जस्तो यहाँ खिलराज रेग्मीकै दोस्रो संसदको रूपमा चोलेन्द्र शमशेर आउनुहुन्छ कि भन्ने आशंका व्यक्त गर्नुभयो, तर आजको फैसलाले त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनायो भनेर बोलिसकेको अवस्था छ नि। शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री बना भन्नुहुन्छ उहाँले। यदि त्यो परामर्श जारी लागू भयो भने 1 महिनाभित्र 35 दिनभित्र विश्वास मत दिनुपर्ने हुन्छ। शेरबहादुर देउवाजीसँग विश्वास मत छैन, किनभने नेकपा एमाले अलमोस्ट मिलेको अवस्थामा छ। 2-4 जना केही सांसदहरूले देउवाजीले समर्थन गर्नु होला, त्यो गरेको पनि संसदीय व्यवस्थामा उहाँहरूलाई कारबाही हुन्छ र उहाँहरूको भ्यालु शून्य हुन्छ, उहाँहरू जिरो भ्यालुमा जानुहुन्छ र यो फैसलाले एमाले विभाजित गर्ने, जनता समाजवादी पार्टी विभाजित गर्ने र देउवालाई जबरजस्ती प्रधानमन्त्री बनाइदिने, उहाँले विश्वास मत ल्याउन नसके पछाडि मुलुक अस्तित्वमा जाने र चोलेन्द्र शमशेर नयाँ खिलारा रेग्मी बन्ने डिजाइन अन्तर्गत भएको फैसला हुनाले यो फैसला कार्यान्वयन हुने कुरामा चाहिँ म आशंका गर्छु। न्यायपालिकाको फैसलाको रूपमा स्वीकारेका छैनौँ। न्यायाधीशहरूले स्वतन्त्र न्यायपालिकाको आडमा कार्यपालिका, व्यवस्थापिका, राष्ट्रपति, संवैधानिक निकाय लगायतका देशी विदेशी शक्तिहरूको आडमा र विपक्षी गठबन्धनको आडमा गरेको चाहिँ एउटा हमला